हेलो, वेलकम टू द्रोणास प्लेटफॉर्म। कोरोना को महामारी साथसाथै लकडाउनले संसारको सबै व्यवस्थालाई अस्तव्यस्त बनाएको बेला द्रोणास अनि द्रोणासको स्टुडेन्टले केही पोजिटिभ भाइब दिन सफल बनेका थियौं। 2019 जो WBP SI को भ्याकेन्सी आएको थियो, द्रोणासले त्यसको साथसाथै थुप्रै कोर्सहरू चलाएर हामीले धेरै स्टुडेन्टलाई सफल बनाउनमा हामीले धेरै मद्दत गरेको थियौं। So today we have with us Shiv Nayan Tamang, who has been recently selected as WBP SI 2019. Let's welcome Shiv Nayan Tamang. Thank you, sir. तिमीलाई कस्तो लागिरहेछ अहिले रिसेन्टली सेलेक्ट भएर? Obviously the feeling is very surreal. Obviously after so many years of unemployed, the face सकेर क्या अहिले अब यो फेजमा आउँदाखेरि obviously अब यो स्पेशली फिलिङ भइरहेको छ। स्पेशल लागिरहेछ, धेरै मजा आइरहेछ। कस्तो प्रकारले घरमा या समाजमा कस्तो भइरहेछ अहिले? सो त्यो डिफ्रेन्ट पर्सपेक्टिभले डिफ्रेन्ट चेन्ज भइरहेछ मान्छेको हुन्छ नि। अब त्यो रिजल्ट आउनुभन्दा अगाडिसम्म त्यस्तो त्यो डिफ्रेन्ट मान्छेको जस्तो पर्सपेक्टिभले हेर्छ मान्छेले एउटा नर्मल थियो क्या। तर अहिले चाहिँ जति सक्दो मान्छेले हुन्छ नि एउटा रेस्पेक्ट दिएर अभियसली अब त्यो हार्डवर्कलाई पनि आफ्नो हजुर उनीहरूले मतलब रेस्पेक्ट गरिरहेछ, हजुर तेज गरेर हुन्छ नि अझै अझै अरूलाई पनि इन्सपायर गर्नु भन्ने कुराहरू भन्दै हुन्छ नि। अन्त तिम्रो यो प्रिपरेसन्स गर्नु लागि चाहिँ या तिम्रो ब्याकग्राउन्ड चाहिँ के थियो? स्कुलिङ भयो, कलेज भयो, या घरमा कस्तो कस्तो प्रकारले सपोर्ट गरेको तिमीलाई? सर फर्स्ट मेरो स्कुलिङ त दार्जिलिङबाटै गरेको स्कुल होइन। त्यहाँदेखि आफ्टर त्यो मैले आई ग्रेजुएटेड फ्रम यो सेन्ट जोसेफ्स कलेज। त्यो बाद त्यो ग्रेजुएसन आफ्टर ग्रेजुएसन चाहिँ आई वाज डिसाइडिङ टु पुर्स्यु मास्टर्स। त्यो भएन क्या, त्यो गर्ने उयो भएन। त्यहाँदेखि त्यसपछि त्यही अब अरू यताउता देख्दा हो सोधखोज गर्दा हुन्छ नि त्यही आई केम अक्रस दिस गभर्मेन्ट जब यो एस्पायरिङ स्टुडेन्ट्सहरूलाई हेरेँ हो उनीहरूसँग बातचित गर्दाखेरि अब हुन्छ नि गभर्मेन्ट जबमा चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गर्नु पाउँछ जस्तो लाग्ने हुन्छ नि, त्यो फिलिङ थियो हुन्छ नि। नट जस्ट द्याट अब गभर्मेन्ट जब पाउँछु के हुन्छ लाइफ त्यो थिएन। तर अब अभियसली आल बी अ पार्ट अफ गभर्मेन्ट हुन्छ नि, आल बी अब हुन्छ नि चेन्जिङ आल बी रेस्पोन्सिबल हुन्छ नि फर चेन्जिङ पिपल्स लाइफ। त्यो चिजहरूले गर्दाखेरि हुन्छ नि आई गट इन्सपायर द्याट आई हेभ टु गो। के भन्छ तिमी कसैको देखेर या अब सोच्यो कि तिमीले मास्टर्स गऱ्यो भने यसको टाइम जाँदै जान्छ, गभर्मेन्ट जब गऱ्यो भने चाहिँ एउटा सेक्युर हुन्छ भनेर तिमी कसैबाट इन्सपायर भएर चाहिँ यो फिल्डपट्टि आएको थियो है। अन्त मोस्टली तिमीले यो WBP SI 2019 मा सेलेक्सन सुन्नुभन्दा अगाडि चाहिँ तिमी कस्तो प्रकारले प्रिपरेसन्स गर्दै थियौ? कुन चाहिँ इक्जाम्सको लागि चाहिँ फोकस गर्दै थियौ? या तिमीले स्पेसली सबै इक्जामलाई फोकस गर्दै थियौ कि के थियो तिम्रो? सर पर्टिकुलरली भनौँ भने चाहिँ ब्याङ्किङ इक्जाम्सहरू मैले कहिले दिएन। त्यहाँदेखि मैले जति सक्दो यो स्टेट गभर्मेन्ट इक्जाम्समै ट्राई गर्दै थिएँ। अनि अभियसली WBCS अब सबैको अल्टिमेट गोलै हुन्छ, अब त्यस्तै मेरो पनि थियो। अनि त्यो अनुसार प्रिपेयर गर्दा अभियसली यो टक्कै यो हजुर यो इक्जामको अब नोटिफिकेसन निस्कियो। त्यहाँदेखि अब पुलिस भनेर सानैदेखि हुन्छ नि त्यो कमिङ फ्रम पुलिस ब्याकग्राउन्ड फ्यामिली पुलिसको भएर पनि होला त्यो आई अलवेज वान्टेड टु डन द्याट युनिफर्म हुन्छ नि। त्यहाँदेखि अब पुलिस अब एउटा पुलिस अफिसर हुनु पाउँछ भने एउटा राम्रो रेस्पोन्सिबिलिटी हो। प्लस अब सिभिलियनको लागि बहुत कुछ सोसाइटीमा चेन्जेस ल्याउनु सक्छु भन्ने हुन्छ नि। त्यो त्यहाँदेखि चाहिँ स्टार्ट भएको यो हुन्छ नि प्रिपरेसन। फ्यामिली पनि एउटा इन्सपिरेसन फ्यामिली त अभियसली दे वर द हुन्छ नि ब्याकबोन हुन्छ नि। अब यत्रो इयर्स अनइम्प्लोयमेन्ट फेजमा उनीहरू माथि टोटली डिपेन्डेन्ट हुन्छ नि, फाइनेन्सियली मेन्टली अब इमोसनल सबै उनीहरूमाथि डिपेन्डेन्ट थियो। तर मलाई चाहिँ अब फ्यामिलीबाट चाहिँ कहिले प्रेसर थिएन हुन्छ नि। अब जहिले पनि अब दे अलवेज युज टु अप्रिसिएट माई हार्डवर्क हो। अनि मलाई भन्थ्यो अब ठिकै छ जे गर्दैछ गरेर। अनि मैले जति जे गर्दैछु उनीहरूले पनि अब त्यो अप्रिसिएट गर्दै थियो। त्यो एउटा ठुलो बुस्ट जस्तो भयो क्या अब यो। ठिकै छ नि है। मोस्टली अब तिमीले यो थुप्रो साल भयो, 2-3 साल भयो यसको लागि प्रिपरेसन्स गर्दै गरेको। अनि यसमा तिम्रो पेसेन्स चाहिँ कतिको इम्पोर्टेन्ट चाहन्छौ तिमी? कति गभर्मेन्ट जब गर्नु लागि एउटा पेसेन्स हुनुपर्छ या हुनु पर्दैन भन्ने चाहिँ के चाहन्छौ तिम्रो? सर यो जब पाउनु चाहिँ हुन्छ नि यो गभर्मेन्ट जबको फिल्डमा आउनु चाहिँ पेसेन्स र पर्सिभेरेन्स
प्रिसिजन र पर्सिभेरेन्स छैन भने चाहिँ अलिकति अब हुन्छ नि इम्पोसिबल छ किनभने यो तिनवटा चिज एसेन्सियल पार्ट छ यसको पेसेन्स पर्सिभेरेन्स अनि त्यो फ्रस्ट्रेसन चाहिँ आफूले ह्यान्डल गर्नु सिक्नै पर्छ हुन्छ नि अलिकति मोस्ट पेसेन्स पर्सिभरेन्स अनि हार्डवर्क हुन्छ नि हार्डवर्कको चाहिँ देयर इज नो अदर अल्टरनेटिभ हुन्छ नि त्यो तिनवटा चिजलाई स्मार्ट वर्क त्यो चाहिँ पनि इम्पोर्टेन्ट हजुर इट्स भेरी इम्पोर्टेन्ट तिमीले अब यो डब्ल्युबीपी एसआईकै बात गर्दाखेरि प्रिलिम्स लेभलमा प्रिपरेसन्स गर्दा चाहिँ कस्तो प्रकारले गरेको थियो सो प्रिलिम्समा चाहिँ अब ऱ्यान्डमली प्रिपेयरै हुन्छ मिन्स अब जे छ अब म्याथ्स भेरी इम्पोर्टेन्ट इन्टिग्रल पार्ट हो जुनै एक्जामको पनि हो म्याथ्स अलिकति दिनै पर्थ्यो अनि इङ्ग्लिस भयो जेनरल एउटा स्ट्राटेजी बनाएको थियो कसरी पढ्नुपर्छ भन्ने स्ट्राटेजी चाहिँ उसमा प्रिलिम्समा चाहिँ त्यस्तो थिएन क्या किनभने मैले अब डब्ल्युबिसिएस प्रिपेयर गर्दा हो त्यो अनुसारै मैले जसरी जिके पढ्थेँ त्यो सिलेबस वाइज हुन्छ नि त्यसरी कभर गर्नु खोज्थेँ अनि मेन्सको प्याटर्न अलिकति डिफ्रेन्ट थियो मेन्सको प्याटर्न टोटली डिस्क्रिप्टिभ हामीलाई विशेषमा त अब सिडीमा हेऱ्यो भने एमसिक्यू आउँछ त्यहाँ यहाँ त जिके भयो म्याथ भयो टोटली डिस्क्रिप्टिभ भयो त्यसपछि तिम्रो स्ट्राटेजी के थियो डिस्क्रिप्टिभ पार्टमा चाहिँ अलिकति प्रब्लमै थियो सर किनभने लास्ट टाइम पनि 2018मा थाहा छ तपाईँलाई एक्सर्साइजको मिन्स त्यो गरेर इन्टरभ्यूसम्म पुगेको थियो मेरिट लिस्ट पाउन सकेन 126 अर्डर थियो मेरो पुगेन त्यति बेला त्यो भएर चाहिँ मैले त्यो लकडाउन चल्दै थियो त्यो लकडाउन भएकोले गर्दा सबैजना घरमै थिएँ म पनि हो अनि अब कसरी पढ्नु भने त्यो हुन्छ नि लास्ट टाइम अब फेल भएको अभियसली मोरल डाउन भइरहेको थियो त्यति बेला चाहिँ अब आई नै हुन्छ नि जोनास वाज गिभिङ दिस डिस्क्रिप्टिभ क्लास भनेर त्यहाँ मैले यताउता सोधखोज गरेँ त्यहाँदेखि तपाईँलाई कन्ट्याक्ट गरेँ त्यहाँदेखि जबदेखि मैले यो क्लास सुरु गरेँ नि त्यहाँदेखि एउटा हुन्छ नि डिरेक्सन पाएँ डिस्क्रिप्टिभलाई यसरी प्रिपेयर गर्नुपर्छ एउटा आइडिया चाहिँ हजुर हजुर जोनासको क्लासले धेरै हेल्प गर्यो अर्को आइडिया चाहिँ यहीँबाट पाएँ मैले हुन्छ नि किनभने अलिकति इट्स काइन्ड अफ डिफ्रेन्ट थियो यो बिचमा है हजुर हामी अब पढ्नु चाहिँ पढ्छ कि तर पढ्नु चाहिँ कसरी पढ्छ भने हामीले अभियसली विल बी प्रिपेयरिङ फर त्यो अब्जेक्टिभ एमसिक्युजहरू तर हाम्रो के हुन्छ त्यो पढ्दा पढ्दा अचानक अब सर्टकट म्याथ्सहरू सिक्दै गर्दा अचानक फेरि डिस्क्रिप्टिभ एक्जाम आउँदा हुन्छ नि टोटल ब्ल्याङ्क अब कसरी कताबाट स्टार्ट गर्नु पऱ्यो त्यो हुँदैन क्या किनभने सिलेबस इज सो फास्ट अब किनभने यु कान डिसाइड त आफै हो यो गर्नुपर्ने यो यसरी पढ्नु भने त्यति बेला चाहिँ जोनासको हुन्छ नि रोल चाहिँ अब म त्यो चाहिँ अब आइएम सो ग्रेटफुल टु यो क्या जोनास हुन्छ नि त्यो गाइड दिनुभयो हुन्छ नि त्यसले गर्दा पनि यति राम्रो मार्क्स स्कोर गर्नु सक्यो मक इन्टरभ्यू पनि दिएको थियो है हजुर मक इन्टरभ्यू थियो मकको जुन चाहिँ जोनासमा जुन चाहिँ मक भएको थियो हजुर अनि त्यहाँ जुन चाहिँ बोर्डको मक थियो अलिकति सिमिलरिटिज लाग्यो सिमिलरिटिज बहुत थियो सर के अब कस्तो भन्दा त्यो मेन त हुन त अब इन्टरभ्यू डजन्ट मिन त्यो तपाईँको त्यहाँ टेस्टिङ एन्ड नलेज त्यो त हुँदै होइन किनभने इक्जामले त्यो द्याट पार्ट इज डन नै त अलरेडी होइन तर त्यो कसरी आफूलाई प्रेजेन्ट गर्ने आफूलाई कसरी अब उनीहरूको आन्सरलाई कसरी ट्याकल गर्नु इभन अब मलाई कुनै आन्सर थाहा छैन तर पनि त्यसलाई कसरी म ह्यान्डल गर्नु त्यो प्रेसरमा हुन्छ नि त्यो चिजहरू चाहिँ मैले यहाँ आएर त्यो बुझ्नु सकेँ क्या अब फेरि त्यो मक टेस्ट दिँदा के हुन्छ आफ्टर लाइक त्यो मक टेस्ट सकेपछि तपाईँले जुन चाहिँ रिभ्यू दिनुहुन्छ त्यसले चाहिँ बहुत हेल्प भयो किनभने मेरो एरर्सहरू हुन्छ कतिजना अब नो वान इज पर्फेक्ट इन द फर्स्टमा हो त्यो एक्सपिरियन्स नभएको भएर एरर्सहरू भइरहेको हुन्छ त्यो रेक्टिफाई हुन्छ क्या त्यहाँदेखि त्यसले गर्दा चाहिँ इन्टरभ्यूमा अलिकति राम्रो स्कोरिङ हुँदै रहेछ अब इन्टरभ्यू पनि इम्पोर्टेन्ट रहेछ है हजुर अब तिम्रो मोस्टली फिजिकल एफिसिएन्सी टेस्ट पनि इम्पोर्टेन्ट रहेछ फिट रहनुपर्छ कि म्याक्सिमम स्टुडेन्ट्सहरू त्यसमा पनि अनि तिमीले यसलाई चाहिँ कसरी गरेको फिजिकल एफिसिएन्सी टेस्टमा कन्टिन्यू प्र्याक्टिस गर्थ्यौ या बिचमा छोड्थ्यौ यस्तो गर्थ्यौ सर यस्तो भएको थियो खासमा फर्स्ट अब वान्स आई फिनिस लाइक प्रिलिम्स होइन त्यहाँदेखि आई न्यू हुन्छ नि आन्सर बिकज अब आफ्टर गिभिङ एक्जाम यु अलरेडी नो हुन्छ नि कति भएको छ के भएको छ अब कति मार्क्स पाउँछ त्यो थाहा भइहाल्छ होइन आई न्यू हुन्छ नि आई न्यू समवेयर द्याट आई विल गेट सेलेक्टेड हो देन आफ्टर आई स्टार्ट अब प्र्याक्टिसिङ हुन्छ नि बिहानै आई युज टु वेक अप अर्ली एन्ड बिहानै आई युज टु गो फर जगिङ त्यही एभ्री डे गऱ्यो भने हुन्छ नि यु गेट युज टु इट त्यो त्यस्तो टफ पनि ह्याबिट चाहिँ बनाउनु पर्यो हजुर त्यो ह्याबिट चाहिँ हुनुपर्छ भनेपछि त्यस्तो भयो फिजिकल फिटनेस चाहिँ एउटा ह्याबिट्स बनाउनु पऱ्यो प्र्याक्टिस गर्नु पऱ्यो त्यसको लागि पनि एउटा स्ट्राटेजी बनाएर हर कुरामा इम्पोर्टेन्स छ नि प्रिलिम्स त्यतिकै इम्पोर्टेन्स छ मेन्स त्यतिकै इन्टरभ्यू त्यतिकै इम्पोर्टेन्स छ फिजिकल एफिसिएन्सी टेस्ट पनि इम्पोर्टेन्ट छ है तिमीले यो सबको लागि मजाले एउटा प्लान बनाएको थियौ प्र्याक्टिस पनि गर्दै थियौ शिव छिरिङ शेर्पा तामाङ हाम्रो
शिवनारायण है शिवनारायण तामाङ हाम्रो के हो भने हाम्रो द्रोणासको एउटा स्टुडेन्ट हुनुहुन्छ अनि उहाँले एकदम हार्डवर्क गर्नुहुन्थ्यो हार्डवर्क साथसाथै स्मार्ट वर्क पनि पुरा गर्नुहुन्थ्यो किनभने हामी लकडाउनको टाइममा कन्टिन्यू के गर्थ्यौँ हामी स्टुडेन्टसँग टाढो गर्थ्यौँ त्यति बेला वाट्सएपको थ्रु पनि हामीले सपोर्ट गरेको थियौँ र यो वाट्सएपको सपोर्ट हामीले होमवर्क चेक गर्दै थियौँ या जुन चाहिँ टेस्ट गर्दै थियौँ मक टेस्ट गर्दै थियौँ त्यो कस्तो प्रकारको एक्सपिरियन्स भएको थियो त्यति बेला त्यो एक्सपिरियन्सेस अब हुन्छ नि अब एउटा कोचिङ इन्स्टिट्युटले द्रोणासले हुन्छ नि जसरी अब लकडाउन त्यो पेन्डेमिकको टाइममा भाया वाट्सएप भिडियो क्लासेसहरू हुन्छ नि जुन चाहिँ इनिसिएटिभ लिनुभएको थियो नि अब त्यसको लागि त हामी सो मच ग्रेटफुल हुन्छ नि किनभने आई नेभर न्यू हुन्छ नि अब त्यसरी पनि आई कुड अफलाइन क्लासमा साधनै थिएन पेन्डेमिक थियो एउटै हाम्रो चारा त्यो स्टुडेन्ट र फ्याकल्टीले जोड्ने त्यो वाट्सएप या हाम्रो द्रोणासको एप थ्रु नै हामी जोड्न सकेको थियौँ त्यो चाहिँ हजुर किनभने अनलाइन क्लास जति नै अब अफलाइन क्लास जस्तो हुँदैन हो तर जति गर्नुभयो नि त्यो द्याट वाज अब मोर देन हुन्छ नि एक्सपेक्टेड हुन्छ नि अब जसरी अझै कतिवटा कुरा अब एउटा चिज चाहिँ के भने द्रोणासबारे मलाई के लाग्यो भन्नुहुन्छ नि अब कोही बेला प्रब्लम्स हुन्थ्यो के क्वेसन्सहरू अराइज भइरहन्थ्यो नि दिमागमा त्यहाँदेखि आई कुड हुन्छ नि पर्सनली कल टिचर्स हुन्छ नि त्यहाँदेखि यो क्वेसनको त्यो चिजहरू त्यो हुन्छ नि द्रोणासबाट मात्रै पाउन सकेको हुन्छ नि त्यो कुरा चाहिँ तिमीले पाउन सक्यो हजुर तर पनि सबसे इम्पोर्टेन्ट हामी तिमीलाई श्रेय जान्छ किनभने तिम्रो हार्डवर्क जसम्म हुँदैन कुनै पनि कोचिङ इन्स्टिट्युसनले जति पनि पढाएको जबसम्म स्टुडेन्टको हार्डवर्क हुँदैन तबसम्म केही पनि सिक चल्दैन तिमीले जुन चाहिँ टाइमको गुड युज गर्यौ स्मार्ट जुन चाहिँ लर्निङ प्याटर्न तिमीले अप्नायौ त्यसको फलस्वरूप आज तिमी WPSI मा सेलेक्ट भएको छौ हामीले शिवनारायण तामाङ सर भनेर पनि भन्दा हुन्छ एसआई सर भनेर पनि भन्दा हुन्छ है अनि यस्तो प्रकारले अब अहिले पनि एसआईको भ्याकेन्सी आइरहेको छ अहिले सेप्टेम्बरमा एक्जाम हुने कुरा छ कलकत्ता पुलिस एसआईको पनि फर्म आइसकेको छ थुप्रो एस्पिरेन्टहरू छ हाम्रो हिल्समा दार्जिलिङ खरसाङ कालिम्पोङमा या सिलगढीतिर पुरा एस्पिरेन्ट्सहरू बस्छ है तिनीहरूलाई तपाईँले के एउटा सुझाव दिन चाहनुहुन्छ के एडभाइस दिन चाहनुहुन्छ यस्तो भइरहेको छ कि अब जुन दिन मेरो रिजल्ट आयो नि त्यो दिनदेखि आई बिन फ्रिक्वेन्टली गेटिङ मेसेज हुन्छ नि जो अहिले एसआई एस्पिरेन्ट्सहरू छ उनीहरूले दे आर बिन टेक्स्टिङ मी एन्ड आस्किङ मी अबाउट माई स्ट्राटेजिज एन्ड अल तर अब मैले त द्रोणासमा जोइन गरेर मैले स्ट्राटेजी पाएकै थिएँ होइन उनीहरूलाई त म यति नै भन्छु अब इफ युआर अब हुन्छ नि सिन्सियरली डेडिकेटेड टुवर्ड्स दिस अर सिन्सियरली अब हुन्छ नि एस्पायरिङ टु गेट दिस जब अब आइडिया छैन भने या द बेस्ट सल्युसन हुन्छ नि जोइन द्रोणास हो त्यहाँनिर अनि त्यो बाहेक चाहिँ अब आफ्नो हार्डवर्क अनि आफ्नो डिटर्मिनेसन हुन्छ नि त्यो इट भेरी म्याटर्स त्यो बिना चाहिँ अब किनभने हार्डवर्क र तपाईँको डेडिकेसनको कुनै रिप्लेसमेन्टै हुँदैन हो त्यो बाहेक हुनु सक्दैन हो अनि अलिकति स्ट्राटेजिज गाइडलाइन्स हुन्छ नि योहरू चाहियो भने चाहिँ अब बेस्ट यही छ हुन्छ नि प्रिपरेसन चाहिँ राम्रो गर्नु पर्यो है कन्टिन्युएसन्स आफ्नो पर्यो एसेन्स चाहिँ हार्डवर्क चाहिँ आफ्नो पेसेन्स आफ्नो सिन्सियरिटी छ भने त अब अभियसली स्ट्राटेजी पनि दिइरहेकै हुन्छ डिरेक्सन मजाले पाउँछ हो इजी हुन्छ स्मुथ हुन्छ क्या त्यो हुन्छ नि अब कतिजनाले गर्छ तर अलिक डिफिकल्टै पर्छ नि लास्टमा प्रेसर भइरहेको हुन्छ नि के गर्नु कताबाट नोट्स कलेक्ट गर्नु के त्यो अब द्रोणासमा चाहिँ के भयो त्यो स्पुन फिडिङ टाइपको भएको थियो क्या अब आफै अब आई डिडन्ट ह्याभ टु मेक नोट्स हुन्छ नि घरमा बसेर त्यो किनभने तपाईँहरूले इजिली प्रोभाइड गरिदिनुहुन्थ्यो त्यसले चाहिँ टाइम बहुत सेभ हुन्छ जस्तो लाग्यो आइडिया पनि हजुर आइडिया पनि फेरि मक टेस्ट हुन्छ नि मक टेस्टले चाहिँ इट वाज भेरी भेरी हेल्पफुल हो अब एभ्री डे मक टेस्ट गर्दा आई कुड न्यू माई लेभल हुन्छ नि म अब आई निड टु करेक्ट दिस अब आइम मेकिङ दिस मिस्टेक रेक्टिफाई हुँदै जान्छ अब स्टुडेन्टहरूलाई चाहिँ अलिकति के मोटिभेट गर्न चाहनुहुन्छ अहिलेको सिचुएसनमा हजुर अहिले अब यही हो अहिले अब सिचुएसन इज नट फेभरेबल अहिले हो अब लकडाउनले गर्दा अब सिचुएसन इज नट नर्मल हो तर पनि अब इक्जाम्सहरू नभए पनि तर अब अहिले त्यो डिटर्मिनेसन र आफ्नो त्यो हुन्छ नि त्यो रेस्पोन्सिबिलिटी किनभने अब एट दि एन्ड अफ द डे आफ्नै लागि हो त्यो चिज नभुलेर त आफै हुन्छ नि आफ्नो एउटा त्यो डेडिकेसन आफ्नो एउटा चिल निकालेर आफै गर्छु भन्ने चाहिँ आफै राख्नु हो क्या त्यो इक्जाम्स भाँसेर टाइम समयमा त्यो अब त्यो इनेभिटेबल त्यो कसले अब रोक्नै सक्दैन इक्जाम त इट्स कमिङ क्या जे नै भयो पनि तर अब मेबी अब आफ्नो 2 मन्थ्स हुनसक्छ होला तर टाइम छ भनेर एम्पल टाइम छ भनेर कहिले त्यो उयो नगर्नु हुन्छ नि
टाइमलाई भ्याल्यु गर्नु भने चाहिँ अलिकति अब अलिक डेडिकेटेड हुनु हो, फेरि कम्पिटिसन टफै छ अहिले हो, त्यो कम्पिटिसन अनुसारै आफूलाई हुन्छ नि मोटिभेट गरेर अन्त त्यो इम्पोसिबल भन्ने चिज त हुँदै हुँदैन हो, आफूले अब त्यो पोसिबल बनाउनु आफ्नोमै छ है। अन्त त्यही अब त्यति हो, त्यही अब सिन्सियरिटी हार्डवर्क अनि अलिक पेसेन्स हो, त्यति अब त्यो चिजहरू अलिक साइडमा गर्छ। हेर्नुहुँदैछ तपाईँले है, श्रीनारायण तामाङ हाम्रो द्रोणाजको स्टुडेन्ट, साथसाथै अब उसको सक्सेस स्टोरी पनि हामीले सुन्यौँ, कसरी उसको द्रोणाज या कसरी वो WBSI 2019मा सेलेक्ट भएको छ। अहिले अब उसले एउटा नयाँ न्यू एचिभमेन्ट पाइसकेको छ, लाइफ उसको एक स्टेजदेखि अर्को स्टेजमा गइसकेको छ है। यस्तै हाम्रो थुप्रो जति पनि एक्सपिरियन्सहरू हुनुहुन्छ द्रोणाजको स्टुडेन्ट भयो या जति पनि बाहिरको स्टुडेन्ट्स भयो, तपाईँहरू पनि श्रीनारायण तामाङलाई देखेर तपाईँले आफ्नो चेन्ज गर्न सक्नुहुन्छ, माइन्ड चेन्ज गर्न सक्नुहुन्छ। सधैँ फ्युचरमा यस्तो एसआई भयो, WBCS भयो, यस्तो इक्जाम्समा तपाईँ पनि इजिली क्र्याक गर्न सक्नुहुन्छ है। हामी यो सानो कन्भर्सेसनलाई यहीँ एन्ड गर्न चाहन्छौँ। साथसाथै श्रीनारायणलाई हामी आउँदो फ्युचर्सको लागि बधाई साथसाथै शुभकामना दिन चाहन्छु। Once again, congratulate to Shrinarayan Tamang and wish you all the best for your future. Thank you. So lastly, I also want to thank Jonas and to you all, sir, for like helping me a lot, like all through this journey, you know. Like